मेरो सम्पत्ति सम्पूर्ण उसैसँग छ नि त। तपाईलाई तपाईले श्रीमानले सम्पत्ति फिर्ता गरेको सुन्नु, तपाईले श्रीमान छोड्न नसकेको यो सम्पत्ति छोड्न नसकेको। मेरो सम्पत्ति पनि छ, श्रीमान पनि चाहियो, मेरो बच्चा बाल बच्चाहरू त त्यसले के बस्दै बस्नु, मेरो पैसा लगेर सम्पूर्ण लगेर केटीलाई लगेर चेपेर होटेलहरूले फाइभ स्टारमा लगेर कहाँ कहाँ लगेर खाना चाहिँ खुवाउन चाहिँ भेट्न सक्ने श्रीमती बुढी बच्चालाई चाहिँ घरमा बस्नु। तपाईँले नसुन्नुहोस्, मेरो श्रीमानको फोन नम्बर हो 9851130019। सुनौ न त सबैजनाको अगाडि फोन गर्नुस्, के कुरा गर्नुहुन्छ? लाउड स्पिकर छ, तपाईँले डायल गर्नुभएको नम्बरमा अहिलेसम्म मलाई त अलरेडी ब्लक गरेर बस्ने हो नि त, उहाँसँग त केटी साथमा हुन्छ, उहाँ त फेरि मेरो फोन आयो भने त उहाँ त महाभारत घरमा कहिले भदौ लाग्छ र यसलाई मुद्दा हाल्ने अनि किक आउट गर्ने हिसाबले कि उसले त मेरो पैसा सम्पूर्ण सम्पत्ति त क्याप्चर गरिसकेको छ नि त, यो त लुटेर हो। म जस्तो केटी त धेरै नै फसाएको छ क्या, म मात्र होइन धेरै नै छ, यसको त कति हो कति, त्यसरी पैसा लुटेर यो खाँदै लाउँदै हिँड्ने क्या त्यसले, त्यसको औकात हैसियत छैन क्या, त्यो श्रीमती हुँ, बुढी बच्चा हो, लेखदेख गर्नुपर्छ, हेर्नुपर्छ, राख्नुपर्छ, अब पनि राख्न दिन्न, बस्न दिन्न, बस्न पाउँदैनस् भनेर भनिरहेको छ मलाई, 10 लाखमा डिल गर भनेर मलाई पटक पटक म्यासेज फोन गरिरहेको छ, फर्निचर किनिदिन्छु, ह्यान त्यान किनिदिन्छु भनेर मलाई म्यासेज गरिरहेको छ, तर म रेस्पोन्स गर्दिनँ क्या, किनकि म जुन दिन म त्यसलाई भेटाउँछु त्यो दिन त त्यसको घर गएर बस्छु, के को फ्लाइट गर्नु, ऊ त मलाई त त्यही होटेलमा छोडिदिइराखेर त हिँड्यो, थाहै छैन पैसा लिन जान्छु भनेको मान्छे त आएन, फर्केर नआएपछि त्यहीँ अलपत्र, अनि त्यसपछि चाहिँ अब म त्यत्तिकै अर्का घरमा आश्रय माग्दै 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 सूर्यकै धारामा म यत्तिकै एउटा होटेलमा बसिरहेको थिएँ। मैले मेरो फेसबुक चाहिँ अलरेडी त्यो केटीलाई ब्लक गरिदिने होइन, उहाँले आफ्नो फेसबुक पनि डेप्टी गर्नु, उहाँको 8-8 फेसबुक छ, म देखाइदिन्छु तपाईँलाई सरस्वती अफेयर पनि देखाइसकेको छु होइन। ठिक छ, त मेरो श्रीमान यस्तो भनिराख्नु भएको छ, तपाईँले एकरो रूपमा तपाईँले भनिराख्नु भएको छ, अनि सुन्नुहोस् भनिराख्नु भएको छ, तपाईँको भनौँ न तपाईँलाई कुरा त्यति धेरै कुरा तपाईँले भनिराख्दा फेरि तपाईँ त्यही श्रीमानसँग किन बस्न चाहनुहुन्छ? श्रीमानले हामीलाई भन्नुभएको छ, मलाई प्रहरीले कुनै दिन पनि फोन गर्नु भएको छैन रे, प्रहरीले फोनै गर्दैन नि, त्यो लुटेर कसरी फोन गर्छ त? किन त तपाईँले तपाईँ प्रहरी चौकीमा पनि जाने मेरो श्रीमानले चाहिँ श्रीमती बुढी बच्चालाई घर निकाला गरेर चाहिँ उहाँ धरानमा बस्दै बस् नबसेको ठाउँमा चाहिँ लगेर मुद्दा हाल्नु भयो नि होइन, मुद्दा हाल्नु भयो नि, खेपे नि तर पनि जिते त, किनकि मैले गलत गरेको थिइनँ, म अपराधी थिइनँ, अपराधी त तरबार बोकेर हिँडेर कुण्डलिनीमा तपाईँसँग 2 सन्तान भयो होइन त, अनि किन त 3 महिनादेखि नै तपाईँहरूको मन मुटाएको थियो, 3 महिनादेखि तपाईँको झगडा थियो, 2 सन्तानसम्म चाहिँ कसरी पुग्यो त? फेरि अर्को बच्चा यस्तो मुद्दा हुँदा हुँदै पनि फेरि किन कसरी अर्को बच्चा जन्माउनु भयो भन्नु भयो, तपाईँले भन्नुभएको छ तपाईँले निकाल्यो, निकालिसकेपछि फेरि कसरी तपाईँहरूको सम्बन्ध कसरी होइन बच्चा होइन भन्ने प्रश्न भन्दा पनि बच्चा होइन बच्चा होइन भन्नुभयो, सामाजिक आर्थिक ख्याति र भनौँ न कार्यमा अवरोध पुग्ने गरी कुनै पनि काम गर्न नपाउने दायित्व कर्तव्य निर्वाह गर्नुपर्ने भन्ने कुराहरू हो, म मात्र हो त्यहाँ प्रतिवादी भनेको छैन उसले। हेमाजी यहाँलाई कार्यक्रममा स्वागत गरेँ, धन्यवाद भाइ। तपाईँ जस्तै मिडियामा धेरै देखिराखेको छ, खास कारण के हो? आफूलाई आपत परिरहेको छ, म पीडामा छु, मलाई अन्याय भएको छ, अनि त म त मिडियामा देखिनु पऱ्यो नि त, एउटा अपराधीले चाहिँ श्रीमतीलाई एउटा छोरी एउटा छोरा नाबालकलाई घर निकाला गरेर केटी चेपेर लुकेर बसिरहेछ त, मैले मिडियामा नआएर केमा आउने त? कानुन न्याय पनि जितिसकेको छु, कानुन लडाइँबाट पनि जितिसकेको छु, श्रीमान हो नि त, मैले श्रीमतीले खोज्न पाउँदैन र? जस्तै तपाईँले श्रीमान खोज्न अवश्य पनि पाउनुहुन्छ, आफ्नो श्रीमान खोज्नलाई तपाईँले पनि पाउनुपर्छ, यता तपाईँले त अवश्य पनि पाउनुपर्छ होइन, तर मिडियामा चाहिँ तपाईँले श्रीमान खोज्न आएको जस्तो मैले देखिनँ नि। कसरी मिडियामा खोज्न? म कानुनी रूपमा पनि खोजिरहेको छु, अहिले पनि खोजिरहेको छु, अहिले पनि खोजेरै आएको, कोठा चेक गरेर आएको भर्खरै, म मेरो श्रीमानको कोठा छ, उहाँ केटी चेपेर बस्ने गर्नुभएको रहेछ कि, उहाँ लुकेर मेरो बुढी साँच्चै डिभोर्स हुँदैछ भनेर पकाइदिए, श्रीमती चेपेर बस्नु भएको रहेछ। तपाईँको कुरा त झन् मैले तपाईँले चाहिँ होइन श्रीमान खोज्नको लागि भन्दा पनि तपाईँले चाहिँ श्रीमानको मेरो श्रीमान यस्तो भनेर हिँड्ने केटी खोजिरहेको छु क्या, श्रीमानले त धेरै केटीलाई बिहे गर्छु भनेर चाहिँ श्रीमती र बुढी बच्चालाई घरबाट निकाला गरेर चाहिँ केटी लिएर चाहिँ लुकाएर बसिराख्नु भएको छ नि, 7028 बाप स्कुटर रातो कलेजी कलरको एभेटेड, मेरो श्रीमानको फोन नम्बर 9851130019 हो, एउटा एनसिएल छ, मलाई म्यासेज गरिदिनु भएको छ जसरी तपाईँलाई पठाउनु भयो त्यही होइन, उहाँले चाहिँ कानुनको भाषा पढाइदिनु हुन्छ, कानुनको भाषा मलाई पढाउनु पर्दैन, 4 वर्ष मुद्दा खेपेर आएको केटी हो, म 4 वटा मुद्दा न्यायालयबाट जितेर आएको केटी हो, अब पनि मसँग जित्न सक्दैन, मेरो श्रीमानले 3 वर्ष घरबाट निकालेको पुगेको घटनामा अटोमेटिक के अरे डिभोर्स हुन्छ भनेर चाहिँ यसरी मलाई घरमा पस्नु दिँदैन, मेरो श्रीमानको कोठा त छ नि त, डेरा छ नि त, मेरो श्रीमानले चाहिँ श्रीमती बुढी बच्चालाई
घर निकाला गरेर चाहिँ उहाँ धरानमा बस्दै बस् नबसेको ठाउँमा चाहिँ लगेर मुद्दा हाल्नु भएन होइन, मुद्दा हाल्नु भयो नि, खेपी नि, तर पनि जिते त, किनकि मैले गलत गरेको थिइनँ, म अपराधी थिइनँ, अपराधी त तरबार बोकेर हिँडेर कुण्डलिनीमा तपाईँले जस्तै तपाईँले गलत गर्नु भएको छैन तपाईँ भन्नुहुन्छ, तपाईँको श्रीमान पनि तपाईँले श्रीमानले भन्नुहुन्छ मैले पनि गलत गरेको छैन, गल्ती नगर्नु भयो कि हामी अहिले के अरे अर्काको आश्रममा बस्नु परेको छ, कसरी गल्ती गर्नु भएन, तपाईँले देखिराख्नु भएको छैन, म दुईवटा नानी चेपेर चाहिँ म मिडियामा धाइरहेको छु, अदालत धाइरहेको छु, कसरी गल्ती गर्नु भएन, मिडिया मिडिया धाउनुभन्दा अगाडि अथवा मिडियामा भन्दा तपाईँको मिडियाले त सायद केस तपाईँको समाधान हुन त होइन, अदालतले पनि समाधान गर्दिने होइन, कागजमा मात्र न्याय दियो, तर अदालतको निर्णय भनेको त एउटा तपाईँ हामीले मान्नुपर्ने निर्णय हुन्छ र अदालतले गरेको एउटा फैसला हुन्छ, तर मैले मलाई त केही मान गर्ने मैले त गर्ने होइन, म त श्रीमती हो गएर घरमा बस्छु भन्ने कुरा त तपाईँ मान्नुहुन्छ होला नि, अनि मानि त रहेछु त, अनि म त मेरो बुढाको घर गएर घर कहाँ छ श्रीमान कहाँ बस्छ त्यहीँ गएर बस्नु भनिरहेको छ नि त, बस्नलाई तयारी भइरहेको छु त, मेरो श्रीमानको कोठा देख्नु भएन तिनवटा ताला लगाएको, श्रीमान चाहिँ किन जस्तै तपाईँसँग बस्न किन चाहनुहुन्न, मेरो सम्पत्ति त सबै लुटेर लानुभएको छ नि त, त्यो कुरा त फैसलामा छ नि त, 41 लाख रुपियाँ मेरो कोरियाबाट कमाएर लिएर आएको अनि 24 लाख रुपियाँ मेरो पसल बेचेर लगेको छ, उहाँ चाहिँ कस्तो भने एउटा के भन्छ त्यो भन्ने आएन कि मलाई, अब त्यो त्यस्तो खालको अश्लील शब्द छ होइन फैसलामा पनि, उहाँको नियत र चरित्र चाहिँ कस्तो हो भन्ने कुरा, केटीहरूलाई चाहिँ युज गरेर हुन्छ नि के अरे सेक्सुअल रिलेसन मात्र राख्दैन, 200 जना केटीभन्दा बेसीलाई चाहिँ मैले सुताइसकेको छु भनेर भन्ने श्रीमान कस्तो केटा होला भनेर सोच्नु, एउटै ओछ्यानमा श्रीमतीसँग सुतिरहेको श्रीमानले त श्रीमती होइन भन्छ भने उसले सधैँ कुरा बोल्छ भने तपाईँसँगको सम्बन्ध किन बिग्रियो, मसँग सम्बन्ध किन, मैले बिहा गरेको 3 महिनामै अर्को केटीको फोन आएर राति सँगै सुतिरहेको बेलामा केटीको फोन आएर चाहिँ उसले चाहिँ बाहिर सम्बन्ध राखेको कुरा चाहिँ थाहा भयो कि, अर्को केटीलाई पनि म बिहा गरेको 3 महिनाबाट छ, उसले सम्बन्ध राखेर चाहिँ बाहिर केटी राखेको एउटा सोनाम शेर्पा भन्ने सिमलटारको केटी रहेछ होइन, अहिले सोना त्यो केटी अमेरिकामा छ, त्यसले मलाई फोन गरेर त कोस म मेरो श्रीमती म सोनाम शेर्पाको श्रीमती भनेपछि लफडा यहाँबाट सुरु भयो कि, म त श्रीमती हुँ, उसँगै सँगै घर महिनाको पेटमा थियो र पनि त्यो केटीलाई फगाउन चाहिँ डिएनएसम्म गर्न बाध्य बनायो कि, तपाईँकोसँग 2 सन्तान भयो होइन त, अनि किन त 3 महिनादेखि नै तपाईँहरूको मनमुटाव थियो, 3 महिनादेखि तपाईँहरूको झगडा थियो, 2 सन्तानसम्म चाहिँ कसरी पुग्यो त, दुईवटा फेरि अर्को बच्चा यस्तो मुद्दा हुँदा हुँदै पनि फेरि किन कसरी अर्को बच्चा जन्माउनु भयो भन्नु भने मेरो श्रीमानलाई समातियो, नाता कायमको मुद्दा चलिरहेको थियो, अब फैसला हुँदैछ यसले मुद्दा जित्दैछ भनेपछि उहाँ गएर गाउँमा गएर अंश बुझ्नुभएछ 1,30,000 उहाँको अंश होइन, पुस 29 गते 74 साल, अनि त्यसपछि अब मैले मुद्दा फैसला भइसकेपछि जितेपछि त उहाँले त अंश दिएर चाहिँ यसलाई त किक आउट गर्ने, यसको सम्पत्ति चाहिँ क्याप्चर गरिसकेको छु, अब यसले कुनै पनि हाल्नु पाउँदैन, अदालतले दिनुपर्छ भन्ने हुँदैन, श्रीमतीले श्रीमानलाई दिएको सम्पत्ति विवरण त प्रमाण पनि हुँदैन, त्यो कुरा त तपाईँले पनि बुझिदिनुपर्छ होइन, प्रमाण के देखाउने, श्रीमतीले श्रीमानसँग पैसा लिएको र दिएको के लेन कसरी, तपाईँले पनि क्लियर भनिदिनु होला, जस्तै तपाईँले तिन भनौँ न बिहे भएको 3 महिनादेखि तपाईँहरूको सम्बन्धमा लफडा सुरु भयो हो, मैले चाहिँ 5-6 वटा केटीलाई चाहिँ लात हान्दै हो त्यसरी निकाल्दै जानुभयो अहिलेसम्म होइन, तर मैले चाहिँ मुद्दा खेपेँ किनकि मेरो त चरित्र हत्या गरेको थिएँ नि त, बदनाम गरेको थिएँ नि त, सँगै सुत्ने सँगै खाने सँगै बस्ने भुँडी बोकाउने बच्चा छ पेटमा, अनि यो मेरो बुढी पनि होइन यो बच्चा पनि होइन, त्यसले 3 महिनादेखि नै सुरुवात भएको हो त्यो कुरा, जस्तै 3 महिनादेखि मैले हेमाजी तपाईँलाई यही कुरा चाहिँ मैले हामीलाई क्लियर गरिदिनुहोस् कि, तपाईँ 3 महिनादेखि तपाईँको श्रीमानसँग तपाईँ टाढा हुनु खोज्नुभयो, तपाईँको सम्बन्ध बिग्रियो 3 महिनादेखि ल ठिक छ, तपाईँको श्रीमान त्यसले पेटमा बोकेको बच्चा मेरो बच्चा होइन भन्दै हिँडेपछि मेरो छोरी पेटमा 8 महिना हुँदापछि दोस्रो सन्तान चाहिँ तपाईँले उहाँसँग कसरी पाउनु, अनि नाता कायम भयो, अदालत नाता कायम गरिसकेपछि उहाँले नाता कायम हुनुभन्दा अगाडि नै मलाई झुक्क्याएर धरान बोलाएर घरबाट निकाल्नु भयो, मेरो फ्ल्याटै सारेर लगेर चाहिँ त्यहाँ नारायणटारमा 1 वर्ष बस्नु भएछ, अहिले त्यहाँ गोएसरी फाट 8 किरणनगर घरमा बसेको चाहिँ 8 महिना भएछ, त्यहाँ सारेर हुन्छ मेरो सम्पूर्ण सामान सही श्री सम्पत्ति नै सबै उहाँले लग्नु भएको छ त, मैले उहाँलाई नखोजेको कसरी भन्ने, तपाईँले खोज्नु ल ठिक छ, तपाईँले खोज्नुहोस्, मैले तपाईँको जस्तै तपाईँको तपाईँको सम्बन्धको कुरा गरेँ मैले, केटी छ नि त्यहाँ सँगै बसिरहेको छ नि, त्यो हेर्दा छ नि मैले मेरो फेसबुक चाहिँ अलरेडी त्यो केटीलाई ब्लक गरिदिने होइन, उहाँले आफ्नो फेसबुक पनि डेप्टी गर्नु, उहाँको 8 फेसबुक छ, म देखाइदिन्छु तपाईँलाई सरस्वती अफेयर पनि देखाइसकेको छु होइन, ठिक छ, त्यो फेसबुक कुराहरू पनि हामी एकछिनमा जोड्ने छौँ, मैले तपाईँको कुरा अझै हामी क्लियर भएको छैन, टक्कर दिएर बोल्छु कि, मेरो पनि कुनै दिन हामी लिएर आउँछौँ होला भनौँ, अथवा उहाँलाई उहाँ आफ्नो कोठामा गएर अहिले किन बस्न सकिरहनु भएको छ, म श्रीमती हो नि त्यो घरमा बस्छु भन्दाखेरि तैँले बस्न पाउने तेरो अधिकार छैन, तँलाई अदालतले बस्न दिनु भनेर लेखेर ले भन्छ, मलाई श्रीमतीलाई अदालतले श्रीमानको घरमा बस्न दिनु भनेर लेखेर हुँदैन क्या, दिनु पर्दैन क्या, म श्रीमती हो तपाईँलाई तपाईँको बुढी घरमा आयो भने बस्न लेखेर लिएर आइज भन्नुपर्छ, हेमाजीलाई मैले फेरि अझै पनि हामी एउटा कुरा प्रश्न मात्र भयो
भइरहेको छ, यसको उत्तर मैले अझै पनि पाएको छैन। तपाईँले बिहे गरेको तिन महिनादेखि तपाईँको सम्बन्धमा खोट आयो, तपाईँहरू अदालत आउनुभयो, उहाँलाई वैशाख 18 गते 75 सालमा चाहिँ चाबेलमा एउटा केटी लिएर बसिरहेको छ, नाम पनि फेरि सोनाम लामा काभ्रे भनेर लिएर चाहिँ केटी लिएर बस्नु भएको छ क्या। इन्ट्री उहाँको होटेलमा इन्ट्री चाहिँ कति त्यसरी आफ्नो गलत नाम लेखेर चाहिँ इन्ट्री गरेर केटी लिएर बस्नु भएको छ, त्यहाँ समातियो, समातिएपछि गौशाला प्रहरीले लगेर कारवाही गर्यो। कारवाही गरेपछि अब योले मलाई नाता कायम भयो, नाता कायम भइसकेपछि मलाई घरमा बस्नु दिँदैन, यो यसरी भागिरहेछ, अब के गरौँ, कारवाही चलाइदिन्छु भनेर वैशाख 18 गते हामी मिलापत्र हुन्छ। सन्तान पछिको कि दुई सन्तान पछिको सन्तान भइसकेपछि मलाई चाहिँ घर निकाल गरेर म अलपत्र परेर हिँडिरहेको थिएँ, खोजिरहेको थिएँ यसलाई, होइन, यो त अब चोरे हो, गुन्डा हो, 10-12 दिनमा तिनवटा केटी सुताउँछ अरे यसले, होइन। यो कुरा चाहिँ अब उसको साथीभाइको अगाडि पनि फोन गरेर मेरै अगाडि लाइभ भनिरहेको छ, उसको साथी ए गर्लफ्रेन्ड यता मात्रै डाँतिर आएको दाइ भनेर भन्छ, म घरमा छु, उसको साथीलाई फोन आएन भनेर लाउड स्पिकरमा बोल्न लगाउँदाखेरि त्यो कुरा मैले सुनेपछि यो अनि त्यसपछि घर नफर्केको हो कि, यसरी घर निकाल गरे मलाई तपाईँको जस्तै मेरो प्रश्न किन जन्माउनु भयो भन्ने कुरा म तपाईँलाई सबैलाई छोड्न कसरी रहिराख्यो क्या। तपाईँले भन्नुभएको छ तपाईँलाई निकाल्यो, निकालिसकेपछि फेरि फेरि कसरी तपाईँको सम्बन्ध कसरी होइन बच्चा होइन भन्ने प्रश्न भन्दा पनि बच्चा होइन बच्चा होइन भन्नुभएको छ, बच्चा हामीले होइन भन्नु भने बच्चा उहाँकै तपाईँकै श्रीमानकै हो, हामी होइन सुन्नुहोस् न तपाईँसँग एकछिनको लागि मान्नुहोस् मानस तपाईँको श्रीमानकै हो, तर सुन्नुहोस् न त्यो बच्चा पनि होइन भन्छ भन्ने सोचिरहेको थियो, हतार हतार वैशाख 4 गते कागज गरेर गएर जब कि उसले नाकमुखै देख्दैन, अनुहारै देखेको छैन, होइन, र पनि मेरो छोरा हो भनेर कागज गरेछ क्या अदालतमा गएर, मेरो दुई बच्चाको शिक्षा स्वास्थ्य पालन पोषणको जिम्मा लिन तयार छु भनेछ, श्रीमतीको जिम्मा चाहिँ कसले लिन्छ त, त्यसले बिहा गरेको स्वास्नी कसले जिम्मा लिन्छ, तपाईँको सम्बन्ध बिग्रिसकेपछि पुनः कसरी चाहिँ सुरुवात, कसरी चाहिँ तपाईँहरू गौशाला प्रहरी कार्यालयले कारबाही गर्यो, कारबाही गर्दाखेरि अनि मेरो एउटा छोरी छ, अब अहिले त यस्तो गल्ती गर्दिनँ, माफ माग्छु भने खुट्टा ढोकेर गौशाला प्रहरी महिला सेलबाट चाहिँ उहाँले मिलापत्र गरेर घर लिएर जान्छु भनेर लिएर गएको श्रीमानले फेरि त लगेर छोडिदिइहाल्नु भयो गौशाला। तपाईँलाई त तपाईँको श्रीमानको होइन, तपाईँलाई तपाईँको श्रीमानको विश्वास थिएन, म लान्न यसलाई लान्न, यसलाई के कारवाही गर्नु पनि मलाई घर निकाला गरिसक्यो, अदालत नाता कायम गरिसक्दाखेरि पनि यसले मलाई घर निकाला गऱ्यो, अब मलाई यहाँलाई के कारवाही हुनुपर्छ गरिदिनुहोस् भनेपछि उहाँले अब मेरो एउटा छोरी छ होइन, छोरीको मुखेर अब अहिले त यस्तो गल्ती गर्दिनँ, जतिवटा केटी भए पनि मेरो केटीको कारणले आज यो हालत भयो, अब आइन्दा हिँड्दिन गर्दिनँ, सबै केटीको दोष होइन, सबै मेरो गल्ती हो, अरू केटीहरूलाई दोष नलाऊ, अब आइन्दा सुध्रिन्छु भन्ने उहाँलाई दिएर त्यति भन्दाखेरि महिला सेलबाट म मानिनँ, यसले मलाई यो गेट कटेपछि प्रहरीको गेट काटेपछि यहीँ छोडेर अलपत्र पार्छ, म फेरि भित्रै फर्केर आउनुपर्ने हुन्छ भनेर भन्दा भन्दै लगेर ल्याएर चाबेलको एउटा होटेलमा राख्यो, फ्ल्याट खोजेर हामी छुट्टै बस्ने, ल भाइ बहिनीसँग नबस्ने, पहिलाको फ्ल्याट छोडिदिउँ, अब त्यो त्यहीँ होस्, हामी छुट्टै सेटल हुने भन्यो, अब 4 दिन बसेपछि त गौशाला चाबेलको गेस्ट हाउसमा त मलाई त पैसा लिन जान्छु भनेर निस्केको, शनिबार 23 गते 18 गते मिलापत्र गरेर लिएर आएर त्यहाँ होटेलमा बसेर फ्ल्याट खोज्ने होला भनेर बसिरहेँ के को फ्ल्याट गर्नु, ऊ त मलाई त त्यही होटेलमा छोडिदिइराखेर त हिँड्यो, थाहै छैन पैसा लिन जान्छु भनेको मान्छे त आएन, फर्केर नआएपछि ती अलपत्र, अनि त्यसपछि चाहिँ अब म त्यत्तिकै अर्का घरमा आश्रय माग्दै सूर्यकै धारामा म यत्तिकै एउटा होटेलमा बसिरहेको थिएँ, अनि त्यसलाई चाहिँ अब घरले हिंसाको मुद्दा हाल्दैछ भनेर सोचे थाहा भएपछि चाहिँ त्यो मलाई जेठ 1 गते मेरो म बसेको ठाउँमा सूर्य धारामा आयो, आएर 7,000 कि कति पैसा तिर्नु थियो त्यो होटेलमा तिरेर त्यसले मलाई होटेल पनि हेरेर आइसकेको छ, उहाँ के अरे बौद्ध पिपलमा एउटा फ्ल्याट हेरेको छ, हेरेर 9,000 पनि फ्ल्याट लिएर चाहिँ त्यसले बुकिङ गरेर आयो, बुकिङ गरेर आइसकेपछि हामी त्यहाँ गएर बस्यौँ भनौँ, त्यसले लगेर राख्यो भनौँ त्यहाँ, त्यसले डेरा गरेर राख्नु नि, म त श्रीमती हो, श्रीमतीले अब श्रीमान श्रीमतीलाई जाउँ हिँड घर, म लग्छु राख्छु सेटल गर्छु, अब अहिले त त्यस्तो गल्ती गर्दिनँ भनिसकेपछि म त श्रीमती हो, म त आपद विपद परेछ, श्रीमानले जाउँ भन्दाखेरि जानु पऱ्यो नि अवश्य पनि, होइन र मैले जान्न मैले सेलमा भन्दा पनि श्रीमानले लान्छु भन्दा पनि किन न तिमी जान्न मान्ने भनेपछि त मैले त जान बाध्यता बनाएर मलाई पठाएँ कि, म गएर त्यहाँ बस्यौँ, असार जेठ 2 गतेदेखि त्यो होटेलमा आजिमा गेस्टहरू भनिन्छ बौद्ध पिपल, त्यहाँ लगेर राखेपछि अब त्यहाँ बस्यौँ, बसिरहेको थियौँ 1 महिना खुरुखुरु बस्यो, जेठ 31 गतेसम्म खुरुखुरु बस्यो, अनि जेठ 31 गते फेरि केटी लिएर हिँडेछ, यो सुन्दर जल्दी केटी घुमाउनु लिएरै गएको रहेछ फेरि, अनि जुन पुरानो हाम्रो फ्लाइट फोडेर लिएर गएको थियो यसको बहिनी र भाइले, त्यो फ्लाइटमा नारायण टाइममा रहेछ 1 वर्ष बसेर त्यहाँ लगेर बसिरह्यो, यो फर्केर आएन, आएपछि हामी असार मेरो छोरीको असार 12 गते बर्थडे हो, पहिलो बर्थडे, त्यो दिन पनि त्यहाँ आएन, फोन पनि गरेन, होइन, यसले छोरीलाई चाहिँ सपिङ गरिदिन्छु भन्दै मलाई फोन गर्दै झुक्क्याउँदै ऊ चाहिँ कहिले भदौ लाग्छ र यसलाई मुद्दा हाल्ने, अनि किक आउट गर्ने हिसाबले कि उसले त मेरो पैसा सम्पूर्ण सम्पत्ति त क्याप्चर गरिसकेको छ नि त, यो त लुटेर हो, म जस्तो केटी त धेरै नै फसाएको छ क्या, म मात्र होइन धेरै नै छ, यसको त कति हो कति त्यसरी पैसा लुटेर यो खाँदै लाउँदै हिँड्ने क्या, त्यसले त्यसको औकात हैसियत छैन क्या, त्यो तपाईँलाई प्रश्न गरिहालेँ मैले,
श्रीमती बुढी बच्चालाई घर निकाला गरेकोले मासिक खर्च दिलाइएको दिएको यदि श्रीमतले श्रीमतीलाई लगेर मासिक 18,000 पाएको छु होइन दुई महिनाको 56,000 उसले तिरिसकेको छ 10,000 भनेको चाहिँ उसले मास मन्थली उसले चाहिँ क्षतिपूर्ति तिरेको किनकि हामीलाई निकाला गरेकोले तिरेको नि त प्रमाण त पुगेन त तपाईको श्रीमानले निकाल्नु भएको रहेछ तपाईको श्रीमानले सजाय दुई महिना कैद पनि भोग्नु भएको रहेछ तपाईलाई निकाल्नु पनि भएको रहेछ हैन निकाल्नु भएपछि तपाईलाई क्षति हैन निकालेको छैन उले भक्खरे दुई महिना कैद बापत दस्तुर तिरेमा चाहिँ उ जेल बस्न नपर्ने भनेर चाहिँ उलाई कागज गरेको छ उले 4 गते कागज गरेको भयो मेरो श्रीमानले 18,000 चाहिँ बच्चा बच्चीको फी पठाउनु भयो र बाँकी बस्ने खाने सबै त्यसमा इन्क्लुड 18,000 रुपैयाँ 5,000 रुपैयाँ चाहिँ तपाईले घर निकाला गरे बापत तपाईलाई पठाउनु भयो टोटल चाहिँ 10 महिनामा बुझाइसक्नु भनेछ उसलाई 50,000 हो होइन क्षतिपूर्ति मन्थली चाहिँ 5,000को हिसाबले बुझाइदिनु किनकि त्यसको आय स्रोत इन्कम सोर्स छैन त अब केटीले लुटेर मलाई दिनु पर्ने कति समय बुझाउनु पर्ने तपाईको श्रीमानले खर्च कति समय बुझाउनु पर्ने 10 महिनासम्म चाहिँ किस्तामा 50,000 बुझाइसक्नु पर्छ 18,000 चाहिँ उसले जबसम्म हामीलाई घरमा बस्न दिँदैन तबसम्म हामीले अलवेज पाइराख छ यो तपाईलाई घर निकाला गरेको उहाँले दस्तुर तिरिराख्नु भएको छ निकाल्नु भएको दस्तुर तिरिसकेपछि तपाईले घर निकाला गर्नु भएको छ दस्तुर पनि बुझाइराख्नु भएको छ अझ अब तपाई जेलले चाहिँ के भन्यो भने कोर्टले चाहिँ के भन्यो भने उसलाई चाहिँ अब जो कमाएर श्रीमती बुढी बच्चा पाल्नु पर्नेछ उसैलाई चाहिँ कैदभित्र हालिदिइसकेपछि त फेरि त्यो खर्च पनि नपाउने भयो श्रीमान श्रीमतीले बच्चाले अनि बिजोग हुन्छ भनेर चाहिँ उसलाई चाहिँ कैद मिना गरेको उसले यदि त्यो कैद बापत दुई महिनाको दस्तुर बुझाएमा 18,000 बुझाइसकेको छ अनि 5,000 जरिमाना पनि बुझायो 18,000 चाहिँ कैद मलाई होइन राज्यलाई तिर्ने हो राज्यलाई तिरेर चाहिँ उसले मैले 23,000 मन्थली पाउँछु हजुर पाइरहेको छ होइन पाइरहेको छ त पायो भन्दैमा त मैले त त्यो पैसा लिएर त सधैँ के अरे बाटो बाटोमा ऊ गरेर त बच्चा राखेर त हिँड्ने कुरा हुँदैन 23,000 त तपाईँलाई पनि एउटा काठमाडौँमा भनौँ न लगभग बस्नु पर्यो दुईवटा बच्चा पाल्नु पर्यो पढाउनु पर्यो सबै ए टु जेड त्यहीभित्र गर्नु पर्यो 18,000 चाहिँ सधैँ नै पाउँछ 5,000 चाहिँ 10 महिनासम्म तर पछि त्यो चाहिँ जरिमा उसको क्षतिपूर्ति हो कि मलाई दिएको जस्तै तपाईँको सुन्नुहोस् मैले भोलि तपाईँले पनि बच्चा जस्तै पढाउनको लागि नै त्यो अदालतले
चाहिँ बच्चा पढाउनको लागि दिएको खर्च हो, तपाईँले पनि अब आफूले रोजगार खर्च दिए होइन, यो त अहिले तत्कालै चाहिँ अब भरण पोषण भनौँ न श्रीमतीलाई निकाला गरेकोले तत्काल उसलाई चाहिँ राहतको लागि भनेर दिएको के, उसले त हिंसा गरेको देखेँ नि त, बुझ्यो नि त, मेरो डिभोर्सको मुद्दा र अंशको मुद्दा उसैले पनि अंश मागेको त, ऊ पीडित भएर क्या, जो कि मेरो साथमै नभएको केटी लिएर चेपेर बसिरहेको छ, कुन चाहिँ हामीले पनि एउटा भन्नुभएको छ तपाईँको, भनौँ न हामीले फोन जानकारीमा पनि तपाईँले भन्नुभएको मेरो बुढोलाई चाहिँ परहरूले भनौँ न जस्तै परहरूले चाहिँ मेरो श्रीमानलाई चाहिँ खोजिरहेको छ तर उहाँ परहरूको सम्पर्कमा आउनु भएको छैन भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ, प्रहरीले त्यहाँ कानुनी हाम्रो प्रोसेस हुन्छ, कानुनी रूपमा प्रोसेस बढिरहेको भएर अझै पनि मुद्दा हाल्न पाइन्छ नि त, अझै पनि मुद्दा चल्ने म्याच छ नि त मेरो, तपाईँले भन्नुभएको छ प्रहरीले समात्न मिल्दैन, तर मेरो चाहिँ मलाई चाहिँ प्रहरीको सहायता लिएर चाहिँ तिमीले श्रीमानको घरमा गएर बस्नु भनेको छ, मुद्दा चलिरहेको हो भने तपाईँ पनि जस्तै तपाईँलाई मुद्दा चलिरहेको छ तपाईँको श्रीमान पनि मुद्दामा हुनुहुन्छ, चारवटा मुद्दा जितेर सिद्धियो सिद्धियो त उसले अब मलाई मासिक खर्च बुझाएपछि त सेकेन्ड कोर्ट जानुपर्ने क्या उच्च अदालत, अब हेरौँ के भनेर जाँदो रहेछ, हेरौँ न त प्रमाण ल्याउनुहोस् न अझै पनि तपाईँले मलाई अलिकति क्लियर गरिदिनुहोस् कि तपाईँ श्रीमतीलाई बस्न दिन्न त भन्न पाइँदैन नि, मासिक खर्च दियो भने पनि श्रीमतीलाई घरमा बस्न दिन त मिल्दैन, त्यो त मासिक खर्च त उसले त दिनु परिहाल्यो नि, त्यसको छोरछोरी बिहा गर्ने ऊ मोज गर्ने मसँग ऊ अनि के अरे बच्चा चाहिँ के अरे पाल्दिनँ राख्दिनँ बस्न दिन भन्न पाउँछ, त्यसको श्रीमती अर्काले पालिदिन्छ कि बच्चा त बच्चा लिएर आउनुहोस् बच्चा मलाई भन्नु भएको छ भन्ने तपाईँले बच्चा उसले मागेर पाउँछ, कुन चाहिँ केटी हो त्यसको बच्चा पालिदिने हेरिदिने हेरौँ त को रहेछ लिएर आउनुहोस् त मलाई यहाँ को रहेछ त्यो जस्तै तपाईँले भनौँ न परहरूले परहरूले मेरो बुढी बच्चा देख्दा देख्दै परहरूले सुन्नुहोस् न तपाईँको श्रीमानलाई तपाईँले परहरीमा भनौँ न म परहरीकोमा गएर आएँ भर्खर पनि भन्नु भएको छ, तपाईँको श्रीमानलाई परहरूले किन खोजेन त त्यसो हो भने तपाईँको सहायता मात्र लिने प्रहरीबाट प्रहरीले पक्राउने तपाईँ जस्तै परहरीमा गएर तपाईँलाई के पाउनु भयो त परहरीमा सधैँ तपाईँ गइरहनु भएको त्यहाँ चाहिँ कस्तो भने उसले त्यो हामी नभएको अवस्थामा चाहिँ मेरो श्रीमानले चाहिँ सम्पूर्ण सामान मेरो कोठाई फोडेर फ्ल्याटै फोडेर उसको बहिनी भाइले लिएर चाहिँ त्यहाँ लगेर राखेको छ, त्यो कुरा मैला सेलमा छलफल गरेर उसको बहिनीले भनिसकेको छ, म तपाईँलाई भिडियो पनि देखाउँछु, यहाँ चाहिँ केटी दुइटा र म बस्छु भनेर कोठा ल्याएको छ मेरो श्रीमानले, त्यस कारणले त्यो मेरो सम्पूर्ण सामान फ्ल्याटै फोडेर भागेर ल्याएर त्यहाँ राखिसकेपछि त्यो कोठा फोड्न त मलाई अधिकार छ नि त, मलाई चोरी केस लाग्दैन नि त, अदालत गइसकेपछि तपाईँको जुन केस चाहिँ अदालतमा भइसकेपछि श्रीमान श्रीमती नै आफ्नो सो इच्छाले चाहिँ जिउनु पर्ने बाँच्नु पाउने भन्ने चाहिँ अदालतले फैसला गरेको छ रे भन्ने कुरा होइन, कहाँ छ सो इच्छाले जिउनु पर्ने, म मेरो मेरो हिसाबले जिउँछु त थर्ड पर्सनले के मतलब त कोस् भनेर भन्न पाउँदैन क्या, म श्रीमती यो सो इच्छाले जिउने भन्ने नै हुँदैन, कुन कानुनमा हुन्छ सो इच्छाले जिउने भनेर उसलाई राखिसकेको छ, तपाईँहरू अदालत गइसकेपछि त त्यो कुरा भएको छ अरे नि त, कहाँ भएको, ऊ अदालतमा आएसम्म एक दिन पनि एटेन्ड नै भएको छैन, अदालतको इजलासबाट उहाँलाई फोन गर्दाखेरि त ऊ एटेन्ड नभएको मान्छेले कसरी भन्यो कि उसलाई कहाँ लेखिदिएको छ तपाईँले पढ्नु भयो, जस्तो तपाईँको एउटा थोरै कुरा तपाईँको श्रीमानले मलाई एउटा केही कुराहरू पनि पठाउनु भएको छ, मैले त्यो कुरा हेरेँ, सामाजिक आर्थिक ख्याति र भनौँ न कार्यमा अवरोध पुग्ने गरी कुनै पनि काम गर्न नपाउने दायित्व कर्तव्य निर्वाह गर्नुपर्ने भन्ने कुराहरू प्रतिवादी भनेको छ, वादी हो म मात्र हो त्यहाँ प्रतिवादी भनेको छैन, उसले मलाई घरमा बस्न नदिएपछि मैले त भन्न पऱ्यो नि सबैलाई थाहा दिन पऱ्यो नि त, मेरो श्रीमानले श्रीमती म श्रीमती हुँ म घरमा बस्न पाउनुपर्छ भनेर जाँदाखेरि श्रीमानको घरमा बस्न दिएन, त्यस कारणले मैले मिडियामा आउनु भनेको यो आर्थिक उसको इज्जतको कुरा के अरे चरित्र हत्या गरेको होइन क्या, मेरो श्रीमान चाहिँ यस्तो हो यस्तो खालको मान्छे हो यो क्यारेक्टरको मान्छे हो, अरू महिलाहरूलाई पनि सचेत गराउनलाई चाहिँ मैले भने के उहाँ चाहिँ कस्तो चरित्रको मान्छे हो भनेको, दिनमा तिनवटा केटी सुतेर हिँड्ने केटालाई चाहिँ कस्तो खालको चरित्र भएको भन्ने बुझ्नुहुन्छ तपाईँ आफै मिलाएर, तपाईँको होइन त्यो त मैले माने तपाईँको श्रीमान ल दिन तिनवटा होइन दसवटै सुतेर हिँड्नु किनकि एउटा मिडियाको त्यो पनि एउटा तपाईँले छोडिदिनुहोस् त्यो चाहिँ मिडियाको पनि तपाईँले तपाईँको श्रीमानलाई भन्न पाउनु भएको छ भनिराख्नु भएको छ, तर अन्य व्यक्तिहरूमा भनेको उहाँसँग जोडिएका व्यक्तिहरूमा तपाईँले किनकि त्यो आरोप पनि लगाउनु भएको हो भनौँ न, एउटा हामीलाई गर्नुभएको कुरा भनेको आरोप मात्र हुनेछ, किनकि यसको फैसला भन्ने कुराहरू चाहिँ मुद्दा जितिसके त फैसला भइसकेछ, यसको फैसला गर्ने भने अदालत र प्रहरीले गर्नुहुनेछ होइन, तपाईँको श्रीमानको भनौँ न तपाईँको फोन लाग्दैन भन्नुहुन्थ्यो तर हामीले हान्दा फोन लागिरहेको छ, तपाईँले मलाई ब्लक गरिहाल्छ म हान्छु त ल तपाईँहरूको अगाडि ल लाइभ हेर्छु, मेरो श्रीमानको अगाडि फोन हान्छु होइन, मेरो फोन अब अलरेडी ब्लक हुन्छ, मैले कानुन कोर्टमा केस चलेपछि चाहिँ मैले उहाँलाई फोन हान्न मिल्दैन त हानेको थिइनँ, आज म तपाईँहरूको अगाडि हानिदिन्छु के भन्दो रहेछ सुन्नु पनि होला है, सुन्नुहोस् मेरो श्रीमानको फोन नम्बर हो 9851130019
सुनौ न त सबै जनाको अगाडि फोन गर्नुस् के कुरा गर्नु हुन्छ ल लाउड स्पिकर छ तपाईले डायल गर्नुभएको नम्बरमा अहिलेसम्म मलाई त अलरेडी ब्लक गरेर बस्ने हो नि त उहाँसँग त केटी साथमा हुन्छ अब उहाँ त फेरि मेरो फोन आयो भने त उहाँ त महाभारत होला तपाईँ उहाँको घरमा जस्तै तपाईँको श्रीमानसँगको मात्र कुराकानी आइरहेको छ उहाँको भनौँ न आफन्त दिदी बहिनी दाजुभाइ बुवा आमा संस्कारविहीन फ्यामिली हो उहाँहरू उहाँसम्म पनि तपाईँ पुग्नु भएको होला नि त गएको नि किन नजाने घरै गएको छ नि मेरो उसको आमाले यसो भन्छ घर चाहिँ कहाँ हो उसको आमाले भन्छ कि मेरो छोरा के अरे को 17 बेच्छको पो यो भनेपछि के संस्कार भन्नु के सोध्नु उसको आमालाई उसको आमाको चरित्र ठिक छैन भनेपछि मेरो छोरा 17 बेच्छको पो यो के गर्छस् तँलाई बच्चा पाल्नु सक्दैन बच्चा दे त आफ्नो बाटो लाग्ने कति सजिलो के तपाईँले तपाईँको श्रीमान तपाईँ यस्तो हुनुहुन्छ भनेर तपाईँलाई सबै कुरा थाहा छ तपाईँले पनि भनिराख्नु भएको छ त्यही श्रीमानसँग तपाईँ श्रीमान कायम गर्नको लागि श्रीमान कायम गरिसके त अब कसैले छुटाएर छुट्ने कुरा हो र यो होइन अब चाहिँ तपाईँ किन छुट्न चाहनु भएको तपाईँ तपाईँ छुट्न मैले बुझेँ तपाईँ छुट्न नचाहनुको कारण चाहिँ के छ छुट्न नचाहे मेरो बाल बच्चा छ त्यसको बाल बच्चा छ मैले कहाँले जाने त्यसको बुढी त अर्काले लगेर जाँदैन होला त बाल बच्चा कुरा पनि हामीले तपाईँलाई सुन्नु न तपाईँको तपाईँको श्रीमान तपाईँको श्रीमानले त्यत्रो केटी खेलाएर हिँडेको तपाईँलाई थाहा भयो भाइ किन फेरि फेरि पनि बस्ने हो मेरो जिन्दगी बर्बाद त्यसैले पारेको त्यसैसँग बस्ने हो त्यसैसँग लड्ने हो त्यसैसँग लडेर खाने हो सम्पूर्ण सम्पत्ति नै त्यहीसँग छ त मेरो लगेर उसैले लगाएको छ त अनि ऊ चाहिँ मेरो पैसा लुटेर मलाई नै मुद्दा हालेर तपाईँलाई तपाईँको श्रीमानले भोलि म छोराछोरी चाहिँ म हेर्छु मलाई छोराछोरी मलाई दिनुहोस् र त चाहिँ मसँग बस्नु पर्दैन र कानुन हिसाब कानुनमा चाहिँ तँलाई बस्न पाउने 10 लाख रुपियाँ दिन्छु त आफ्नो बाट लाग भनेर पटक पटक मलाई कल गरिरहनु भएको छ अदालतमा तपाईँको श्रीमानले डिभोर्सको केस अगाडि बढाउनु भएको छ कि उसैले हाल्यो अब त मलाई उसले हाल्यो के मैले उसलाई हालाइन तपाईँको श्रीमानले भनौँ न यदि अलग बस्न चाहनु भएको खण्डमा त अवश्य पनि एक वर्षमा त डिभोर्स हुनुपर्ने अनि खोइ त भएन नि त किनभने त उसले चाहिँ मलाई हिंसा गरेको थियो मलाई घर निकालेर जबरजस्ती घरबाट बुढीलाई लगेर अनि उल्टै सम्पत्ति लुटेर चाहिँ घरबाट निकाल्दैमा उसले डिभोर्स पाउने हो त त्यो त पाउँदैन नि त भाइ होइन केटाले डिभोर्स हाल्दा पाउनु पर्ने नि त अहिलेको नयाँ कानुनमा किन पाएन त इमेजिन तपाईँको श्रीमानसँग मलाई श्रीमानले कुनै पनि आइन अस्तै नगरे पनि मलाई मतलबै नगरे पनि मलाई मेरो श्रीमान हो म बस्नु बस्नै चाहन्छु बस्छु नै भन्नुहुन्छ कारण के हो कारण के दुई बच्चा देख्नु भएन म श्रीमती देख्नु भएन भोलि बच्चा पाल्छु भन्नु भएको खण्डमा चाहिँ के गर्नु बच्चा बच्चा त पाल्नु परिहाल्छ नि त्यसको बिहा गरेर त्यसले मोज गर्ने अनि बच्चा चाहिँ अर्काले पालिदिन्छ त्यसको तपाईँलाई जस्तै तपाईँलाई डिभोर्स तपाईँले चाहिँ डिभोर्सको लागि किन प्रोसेस गर्नुभयो कसरी डिभोर्स हाल्छु किन हाल्छु किन हाल्ने के डिभोर्स म किन हाल्ने मैले बिहा गरिरहेको छु भर्खर 3 वर्ष भएर फेरि डिभोर्स गर्नुपर्ने के यो के खेलाउन म त्यसको खेलाउन हो तपाईँलाई सम्पत्ति दिन्छु भन्नुभएको केसमा के गर्नुहुन्छ सम्पत्ति दिन्छु त उसले दिन्छु भनेर त मलाई यहाँनिर घर लिम्छ म चल अचल सम्पत्ति दिन तयार छु भनेर बयान गर्नुभएछ श्रीमानले त सुन्नु न तपाईँको श्रीमानले सबै कुराहरू तपाईँको श्रीमानले सबै कुराहरू जस्तै तपाईँको तपाईँले माग्नु भएको कुरा रिसिभ गर्नुभएको पीडित उहाँले बुढीले खाना लाउनु दिँदैन सबै सम्पत्ति श्रीमतीलाई दिएको राख्नु दिएको भनेर भन्यो खै त प्रमाण पुऱ्यायो त्यसले त दिनुपर्ने देखिनँ मैले त मसँग दिइरहनु भने मासिक मासिक 23,000 रुपियाँ पनि तपाईँलाई भनौँ न भर्दै आउनु भएको रहेछ त उहाँले मासिक पठाइ पनि रहनु भएको छ होइन अनि तपाईँले त्यो त मेरै पैसा पठाएको क्या त्यसको पैसा पठायो भन्नु त्यो लुटेर हाले त्यो त कुन चाहिँ केटीलाई धुतेर पठाइरहेको छ नि अहिले कहाँबाट इन्कम छ छैन मान्छे मार्दै तराबार बोकेर हिँड्ने मान्छे कुनरी लिनेमा चक्रपात चौकीमा 6 दिन जेल बसेको केटा गुन्डालाई कसले दिन्छ पैसा तपाईँको एउटा कस्तो भने ती कुराहरू हामी बिच भएको होला नहोला होइन राख्दिनँ बच्चामा राख्छु भन्न पाउँछ अरे सोध्नु भएन कानुनले त किनकि कानुनले त तपाईँ बस्नै होइन कानुनले बस्न नचाहेको खण्डमा त 1 वर्षभित्र कानुनले हुनुपर्ने हो भएन त मलाई हिंसा गरेको थियो र त पाएन डिभोर्स अब चाहिँ त्यसले के भनेर हाल्छ नि 3 वर्षसँग नबस्किनु डिभोर्स पाउने भनेर चाहिँ बस्न नदिइरहेछ नि त म त श्रीमती जहिले तहिले बस्न पाउँछ त्यो कसैले रोकेर रोक्दैन कानुनले पनि छेक्दैन क्या मलाई कानुनले पनि किन छेक्छ मलाई म त श्रीमती हो नि त अधिकार छ तपाईँले मिडियामा बोलेर हिँडिराख्नु भएको छ होइन बोली बोलिराख्नु पनि भएको छ मलाई श्रीमानले यो गर्यो त्यो गर्यो पनि भन्नुभएको छ तपाईँले फोन गर्ने कि अदालतले तपाईँलाई चाहिँ मिडियामा चाहिँ अथवा भनौँ न एउटा व्यक्तिको चाहिँ अथवा भनौँ अन्य व्यक्तिहरूमा सामाजिक सञ्जाल अथवा कुनै पनि केटीलाई चाहिँ 2-2 वर्ष लगेर राखेर चाहिँ बसेर चाहिँ सबैलाई किक आउट गर्यो त्यो केटीहरू जस्तो म केटी थिइनँ क्या परिनँ क्या अरूले चाहिँ कुटे खाए सम्झे 2-3 ठाउँमा केटी सहित समातेर पनि उनीहरूले कारवाही पनि गरे झगडा पनि गरेर सबै केटीहरूले छोडेर गए होइन यसले त केसम्म गर्छ भने अदालतमा उहाँको जुन तपाईँले भन्नुभएको फर्स्ट वाइफ म हो कुनै पनि छैन प्रमाण मलाई अदालतले बिहे दर्ता गरेको क्या त्यसले पनि बिहे दर्ता गरेको सँगै सुतिरहेको छ सँगै हात छ सँगै ओछ्यानमा सुतिरहेको छ अनि मेरो
बुढी बच्चा होइन भनेर सँगै फेरि अदालतमा म सँगै जान्छ बाइकमा बोकेर फेरि अदालतमा अनि पछि तपाईँलाई एउटा प्रश्न गरिहालेँ किनकि तपाईँले तपाईँको श्रीमान मेरो श्रीमान अहिले पनि यस्तो छ मेरो श्रीमान यस्तो पनि मेरो श्रीमान यस्तो हो भनिराख्नु भएको छ तपाईँले एकरो रूपमा तपाईँले भनिराख्नु भएको छ अनि सुन्नुहोस् न भनिराख्नु भएको छ तपाईँको भनौँ न तपाईँलाई कुरा त्यति धेरै कुरा तपाईँले भनिराख्दा फेरि तपाईँ त्यही श्रीमानसँग किन बस्न चाहनुहुन्छ फेरि रिपिट गर्ने के गल्ती तपाईँले जस्तै सम्पत्ति उहीसँग छ उसकै छ अनि मैले उसँग नगरेर मेरो श्रीमान उसँग गएर नबसेर चाहिँ कोसँग बस्ने तपाईँसँग जस्तै ती कुराहरूको केही प्रमाण छ हामीलाई छ भने देखाइदिनु कस्तो के प्रमाण दिनु तपाईँले जस्तै तपाईँको श्रीमानलाई पठाउनु भएको पैसाहरू अथवा भनौँ न मेरो श्रीमान 17 फोन फुटाइसक्यो कताबाट 17 प्रमाण हुनु के प्रमाण हुनु अदालतमा प्रमाण छ फैसलामा छ प्रमाण फैसलामा बोलिया छ मेरो श्रीमानले लुटेको भनेर अन्तिम इच्छा र चाहना मेरो श्रीमानले लुटेको भनेर फैसलामा बोलिया छ क्या 41 लाख रुपियाँ पनि श्रीमतीको लगेको अनि 24 लाख रुपियाँ पनि श्रीमतीको लगेको अनि फेरि उही चाहिँ पीडित बनेर श्रीमतीलाई अंश सम्पत्ति राख्न दिएको भन्छ सम्पत्ति जति जम्मै उसैले लुटेर लगाएको छ अंश पनि उसैले मागेको छ दिनुपर्ने 5 महिना अगाडि श्रीमती होइन भनेको श्रीमानले फेरि अंश बुढीलाई राख्न दिए भनेर भनेको प्रमाण त बुझाउनु सक्नु भएन अनि कसरी दिन्छ त चाहना के हो उसले आफ्नो कर्तव्य दायित्व के अरे पुरा गर्नु पऱ्यो क्या श्रीमती हुँ बुढी बच्चा हो लेखदेख गर्नुपर्छ हेर्नुपर्छ राख्नुपर्छ अब पनि राख्न दिन्न बस्न दिन्न बस्न पाउँदैनस् भनेर भनिरहेको छ मलाई 10 लाखमा डिल गर भनेर मलाई पटक पटक म्यासेज फोन गरिरहेको छ फर्निचर किनिदिन्छु ह्यान्ड त्यान किनिदिन्छु भनेर मलाई म्यासेज गरिरहेको छ तर म रेस्पोन्स गर्दिनँ क्या किनकि म जुन दिन म त्यसलाई भेटाउँछु त्यो दिन त त्यसै घर गएर बस्छु लुकीलुकी हिँडिरहेको छ केटी लिएर तपाईँ श्रीमानै नभेट भने आमा बुवा हुनुहुन्छ उहाँको घरमा आमा बाउ हुनु नि त्यसको आमा बाउै छैन बाउ मरिसक्यो हो के अरे रक्सी खाएर आमा गाउँमा बसिरहेछ एउटा भाइसँग मेरो सामान फोडेर लिएर गरेर चाहिँ उहाँ लुकेर बसिरहेछ गाउँमा तपाईँको श्रीमान एकाएक यसरी टाढा हुनु तपाईँसँग चाहिँ तपाईँलाई मेरो श्रीमानको एकदम खेलै भन्नुपर्दा हुन्छ कि किनकि केटीलाई चाहिँ झुकाएर बसिरहेछ कि के अरे अहिले त मेरो श्रीमान त फेरि पहिला चाहिँ केटीहरूलाई चाहिँ कोठा लिएर राख्थ्यो अरे अहिले चाहिँ उल्टो केटीको कोठामा गएर बसिरहेको छ क्या त्यस्तो बेसी पुरुषलाई के भन्ने अब सोनाम शेर्पा भनेपछि सबैले चिन्छ दरबारमातिर मात्र उहाँको सपिङ गर्ने लगाएर हिँड्ने केटीहरूले किनिदिनुपर्छ फेरि उहाँलाई उसले आफ्नो पैसाले किनेर लाउने छैन तपाईँको जस्तै तपाईँको श्रीमान होइन तपाईँहरूको सम्बन्ध तपाईँहरूको सम्बन्धमा यसरी एकाएक के बिजनेस गर्नु छ बिजनेस तपाईँको तपाईँको सम्बन्धमा एकाएक यसरी फाटो सुन्नुहोस् तपाईँको सम्बन्धमा फाटो आउनुको कारण तपाईँहरूको श्रीमान श्रीमती यति धेरै फाटो आउनुको कारण कति तपाईँको पनि दोष होला नि त तपाईँको पनि फाटो त उसको केटीले मलाई फोन गरेपछि फाटो आएको हो सुरु यहाँबाट हो श्रीमान श्रीमती सँगै सुतिरहेको बेलामा कोही केटीको सोनाम शेर्पा भन्ने सिमलटारको केटीले मलाई श्रीमानको फोनमा फोन आयो त्यो दिन ब्लक गरेर आउनु बिर्सिनु भएछ 8 महिना भइसकेछ बिहा सम्बन्ध राख्न थाल्नु भएको बिहा गर्छु भनेर म त बिहा गरेर 3 महिना भएर अनि 8 महिना भइसक्यो सम्बन्ध राखेको भनेपछि त कस्तो चाहिँ हुन्छ होला तपाईँले भन्नुभएको जस्तै तपाईँको श्रीमानले पनि तपाईँलाई ती कुराहरू मेरो श्रीमती यस्तो थियो उस्तो थियो भन्नुभयो भने के भन्नु के गर्छस् पो भन्छ त मेरो छोरी भोलिको दिनमा तपाईँको श्रीमानले पनि जति जति कुराहरू तपाईँले भन्नुभएको छ उस्तो थियो भनेर श्रीमती नै होइन भने मान्छे हो अनि तपाईँले तपाईँको भन्नु तपाईँले तपाईँको श्रीमानलाई मलाई एउटा कुरा चाहिँ सोध्नु बिर्सिनु ल भाइ है 190 केटी हो मलाई फसाएको भनेन तपाईँलाई केटीलाई दुईटा बच्चा चाहिँ कसरी हुन्छ एकैचोटि भाइ होइन सुन्नुहोस् ती कुराहरू भनेको तपाईँले भनिसक्नु भएको छ जस्तै केटी मलाई फसाएर एउटा फसाएको श्रीमतीलाई केटीलाई दुईटा बच्चा त जन्मिँदैन नि हेर भाइ यो पनि क्वेसन अलिक मजाले गर नि होइन तपाईँलाई त क्वेसन भन्दा पनि कस्तो भने ती कुराहरू भनेको तपाईँले पनि भनिसक्नु भएको छ बिचमा हाम्रो सम्बन्ध यो भएर अदालतबाट प्रहरीबाट चाहिँ भइसकेपछि अनि शेर्पा भन्ने केटी छ त्यो केटी जेठी श्रीमती भनेर पटक पटक अदालतमा पनि बोलिरहनु छ लेखिरहनु छ लेख्नु मात्र हुन्छ देखाउनुहुन्न एउटा कुरो तपाईँलाई जान्न तपाईँले भनेको जस्तै भोलि तपाईँको मेरो श्रीमतीको पनि यस्तो बानी बेहोराले गर्दाखेरि मैले चाहिँ उहाँलाई छोड्नु परेको पछाडि ब्याक साइडमा बोल्ने होइन कि अगाडि म जस्तो बोल्न सक्ने